चप्पलमा छु। हो दामी बन्दै रहेछ त, यस्तो बन्ने रहेछ यो चाहिँ। कता हो के हो नाइट भ्यू है त यो चाहिँ। अहिलेसम्म बसेँ। हेलो नमस्ते एन्ड वेलकम टु माई न्यू ब्लग। इट्स मी नवल भाइ। इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल प्लिज मेक स्योर टु सब्सक्राइब माई च्यानल एन्ड किप वाचिङ टिल द एन्ड। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग है। आज चाहिँ म यत्तिकै साइक्लिङ जाँदैछु, एक्लै छु। सो साइक्लिङ गर्दै समुद्रको तिरैतिर ग्राउन्ड जान्छु। केटाहरू ग्राउन्ड आएर बल खेलिरहेको होला। अनि त्यहाँ ठुलो मेरो लाइट अनि गेम हेर्छु एकछिन अनि फर्किने हो। यस्तो स्पेसल त केही पनि छैन। त्यतिकै अल्छी लाग्यो रुममा पनि कति बस्नु होइन, साइक्लिङ गर्दै। त्यही भएर साइक्लिङ गर्दै समुद्रको तिरैतिर। पानी चाहिँ छैन, सुकेको रहेछ यता बोटाहरू। सो घाम पनि दामी लागेको छ होइन। अहिले चाहिँ टाइम भनेको यहाँ कोरियन 6 बज्यो। साइक्लिङ गर्दैछ मान्छेहरू। वेदर राम्रो छ। हिजो चाहिँ फुल पानी परेको थियो अनि घाम डुब्ने भनेको लगभग 7:30 हुन्छ। सो म अहिले आएर अनि यहाँ सनसेट पनि हेर्छु गेम ग्राउन्ड गएर। रुममा 2जना पार्टनरहरू चाहिँ म छोडेर हिँडेको। अनि रुममा कति बस्नु होइन, अल्छी लाग्छ। सुत्यो बस्यो। छुट्टीमा त्यही हो। छुट्टीमा भनेको त्यस्तै हुन्छ हौ। बिहान लेट उठ्यो, लेट मर्निङ हुन्छ। 11 बजेतिर उठ्यो, खाना खायो। अनि त्यसपछि यसो भाँडा माझ्यो अनि फेरि त्यही हो, सुत्यो, मोबाइल चलायो। कति हेर्रो मोबाइल होइन, त्यस्तै छ। त्यसरी नै बित्छ। सो अनि आज चाहिँ म निक्लिदिउँ न साइक्लिङ गर्दै। अब साइक्लिङ गर्ने वेदर पनि बनेको छ। सो भनेर म चाहिँ साइक्लिङ गर्दै निस्केको। साथीहरूले ग्राउन्ड पनि बोलाइरहेछ। सो ग्राउन्ड जान्छु है त गाइजहरू। अब यहाँबाट राइट फेरि साइक्लिङ द भ्यू साउन्ड अफ द ओसन। यहाँ चाहिँ यो पुलबाट पारी जाने पुल बनाउँदै रहेछ। त्यो पर कहिले कन्स्ट्रक्ट भइसक्छ होइन, त्यसपछि पारी पनि जानेछु हो। ए यो त होइन होला, ट्रेनको बाटो पो होला सायद। होइन है, मेबी ट्रेनको होला लिक। सायद ट्रेनको लिक बन्दैछ भन्ने सुनिरहेको थिएँ। त्यही होला मेबी। अहिले त्यहाँ गएर हेरौँ त के हो रहेछ। त्यहाँ मलाई पनि थाहा हुन्छ होला कि। मेरो साइकल चाहिँ यो छ, म चाहिँ चप्पलमा छु। धेरै बेर नआएको। जाडो मौसम लागेपछि बाहिर निक्लिनु मन लाग्दैन। जाडो हुन्छ, हिउँ हुन्छ। सो निक्लिँदैन। धेरै बनाइसकेको छ। ग्राउन्ड भनेको चाहिँ यही माथिल्लोपट्टि छ। यो बन्दै गरेको के रहेछ? ओ दामी बन्दै रहेछ त, यस्तो बन्ने रहेछ यो चाहिँ। यस्तो पुल पनि रहेछ। साइक्लिङ पनिहरू पनि हुने रहेछ, जानु मिल्ने रहेछ। यस्तो पुल रहेछ। पुल भने ल होप छिटै सकिन्छ होला। कहिलेसम्म ग्राउन्ड पनि त्यहाँ देखिन्छ। यहाँनिर छ ग्राउन्ड। राम्रो रहेछ पुल। यस्तो बन्ने रहेछ। साइक्लिङ पनि गर्न मिल्ने जाने। ल होप छिटै बन्छ र जान पाऊँ हामी।
ल है त यस्तो बन्ने रहेछ त परको चाहिँ यो पर बनिसकेको पुल हो यस्तै रहेछ है त लु म चाहिँ ओल्लो छेउ आइसकेँ होइन ओल्लो छेउ आइसकेँ अब यहाँबाट एकछिन बसेर हेरौँ मेरो घोडा दामी बन्दै रहेछ पुल त छिटै कन्स्ट्रक्सन भयो भने अब मेरो पनि लगभग घर जाने बेला हुँदैछ घर जानुभन्दा अगाडि भएन भने नेक्स्ट इयर आउँदाखेरि भइसक्यो भने अझै लाग्छ होला सो जाउँ है त एकछिन पानी धमिलो छ जस्तो छ यस धमिलो छ यस्तै छ बसेर अब रमाइलो गर्ने हामी घर मान्छेहरू बारबिक्यु गरेर बसिरहेको हुन्छ म ग्राउन्ड जान्छु मेरो साइकल त्यहाँ राखेको छु त्यहाँबाट म त्यहाँ गएर ग्राउन्ड जान्छु अनि सिधै म भरे सनसेट ग्राउन्डमा हल्का केटाहरूको भए त्यसपछि अनि सनसेट हेर्न एकछिन बस्छु ल म लागेँ है त गाइजहरू म त्यहाँबाट फर्किन्छु ग्राउन्डतिर सो ग्राउन्डमा गएर भेटौँला त म चाहिँ ग्राउन्ड आइसकेको छु केटाहरू खेलिरहेको रहेछ म चाहिँ अनि एकछिन हेर्छु को आएको छ नेपाली र विदेशी जस्तो छ म्यानमारीहरू रहेछ केटाहरू खेलिरहेको रहेछ गेम हेर्छु हेलो केटाहरू ग्राउन्डमा म चाहिँ हेर्न आएको है को आएको रहेछ भनेर हेर्न आएको एकदम सन्चै छु धेरै पछि पो भेट गर्नु केही छैन स्पेसल कता हो के हो दाइ त पुरै घट्नु भएछ त दाइ जिम हान्नु हुँदैछ कि क्या ल केटाहरू खेल्दैछ म एकछिन हेर्छु अनि फर्किने हो केटाहरू गलेर लखतरन भएर अब लास्ट भएको छ यो गेम सकियो अनि अब म पनि घर जाने हो अब घर गएर होइन सनसेट हेर्ने अनि जाने ल भरे सनसेटमा भेटौँ है गेम यस्तै हो केटाहरूको हान पनि गर्छन् गल सनसेट देखाउँ भनेको त हेरौँ भनेको अलिक लास्टै सेटै भइसक्यो धेरै म अलिकति ढिलो आएँ घाम डुबिसक्यो नि अलिकति एक्चुअली आई मिस द भ्यू आई मिस द सनसेट सो नेक्स्ट टाइम अब होप गरौँ अर्कोचोटि अब आउनु पऱ्यो नि नेक्स्ट विक अब अरू दिनमा त होइन अरू दिनमा त त्यस्तै हो काम गर्नुपर्छ कस्तो दामी भ्यू देखिँदा तर हल्का यु क्यान सी द ओरेन्ज कलर फोटोग्राफर इज ट्राइङ टु फोटो प्लेन
प्लेयर चाहिँ अहिलेसम्म बसेँ। सो अब म चाहिँ जान्छु। अब अहिलेसम्म बसेँ अनि म चाहिँ गएँ। खाना खाएर गएर अपलोड गर्ने हो। बाई गाइज, सी यु इन नेक्स्ट ब्लग्स।